आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। प्रश्न छ, आफू एउटा इच्छा गर्यो हुन्छ अर्कै, एउटा कुरा सोचेर काम गर्यो हुन्छ अर्कै, इच्छाहरू पुरा भएनन्, इच्छा पूर्ति गर्न के गर्नुपर्छ होला? सुन्दर प्रश्न छ। इच्छा त पूर्ति भए पो केही गर्नु। इच्छा पूर्ति गर्न कठिन छ, आवश्यकता पूर्ति हुन्छ। आवश्यकता एउटा भिखारीको पनि पूर्ति हुन्छ, राजाको पनि पूर्ति हुन्छ। इच्छा न राजाको पूर्ति हुन्छ न भिखारीको पूर्ति हुन्छ। इच्छा कसैको पूर्ति हुँदैन, किनभने इच्छाको सीमा छैन, असीमित छ। तर पनि जीवनका मूलभूत आवश्यकताहरू हुन्छन्, इच्छाहरू हुन्छन् जुन हामी पुरा गर्न चाहन्छौँ, त्यसैको लागि मेहनत गर्छौँ। ती मुख्य आवश्यकताहरू, इच्छाहरू चाहिँ पुरा हुन् भन्ने हाम्रो प्रयत्न रहन्छ, प्रयास रहन्छ। र गजब के कुरा भने पुरा गर्न सकिन्छ, आरामसँग सकिन्छ, बस सानो तरिका बुझे पुग्छ। यो अस्तित्वले परीक्षा लिन्छ, हाम्रो प्रकृतिले परीक्षा लिन्छ, ईश्वरले परीक्षा लिन्छ। परीक्षामा पास भएपछि मात्रै हामीले प्राप्त गर्न खोजेको कुरा हामी प्राप्त गर्न सक्छौँ। चाहे त्यो आवश्यकताको पूर्ति गर्ने वस्तु होस्, चाहे इच्छा पूर्ति गर्ने वस्तु होस्, प्राप्त हुन्छ। तर परीक्षा चाहिँ पास गर्नुपर्छ। परीक्षा जगतले पनि लिन्छ, मानिसहरूले पनि लिन्छन् परीक्षा। परीक्षा ईश्वरले पनि लिन्छ। हनुमान लङ्का जाँदै थिए सीताको खोजीमा। बीचमा समुद्रमा जाँदा सुरसासँग भेट भयो। हनुमानलाई निल्न बसेको, खान बसेको सुरसालाई कसले पठाए? रामायण गहिरोसँग पढ्यो भने सुरसालाई पठाएको थियो देवताहरूले। यो लायक छ कि छैन? लङ्कामा गएर रावणको चुनौती सामना गर्ने योसँग क्षमता छ कि छैन? ईश्वरीय परीक्षा। त्यो परीक्षामा पास भएपछि मात्रै हनुमान लङ्का जान सके। हरेकको परीक्षा हुन्छ। भगवान रामको कुरा गर। जब रामको राज्याभिषेक हुँदै थियो, युवराज राम राजा हुँदै थिए। भोलि राज्याभिषेक हुने। आज देवताहरूको मिटिङ चल्यो। रामायणले त्यही भन्छ। देवताहरूको मिटिङ भयो, ल गडबड हुन लाग्यो। राम राजा बन्न लागे। राम राजा बने भने, राजा भएर सुखशैलमा बसे भने रामायण बन्दैन, कथा बन्नेवाला थिएन। अब देवताहरूले के गरे? सरस्वतीलाई पठाए। माता सरस्वतीलाई, ल जाऊ केही गर। र मन्थराको मुखमा सरस्वतीको वास भयो। र सरस्वतीको कारणले मन्थराले रामलाई वनवास जाने वातावरण बनाइदिनु भयो, नत्र भने सम्भव थिएन। सबैले गाली गरे मन्थरालाई, तर बिचारा मन्थराको दोष थिएन, दोष थियो ईश्वरीय शक्तिको।
र राम वनवास जानु पर्यो। वनवास जाँदाखेरि युवराज राम गएका थिए। वनवासबाट फर्केर आउँदाखेरि मर्यादा पुरुषोत्तम भगवान राम बनेर फर्किए। जसले चुनौतीलाई स्वीकार गर्छ, जसले ईश्वरीय परीक्षा पास गर्छ, त्यो भगवान बन्न सक्छ। कोही पनि भगवान बन्यो भने त्यो चुनौतीलाई स्वीकार गरेर बन्यो। यो व्यक्ति कतिको क्षमतावान छ जाँच्नु परेन। क्षमता नजाँचिकन ठुलो कुरा कसरी दिने? भगवानको पदवी दिनु छ रामलाई, कसरी दिने? सामान्य व्यक्तिलाई त्यति ठुलो पदवी दिन मिल्छ? क्षमता हेर्नु पर्यो कि परेन? कस्तो छ? ईश्वरले क्षमता हेरेर मात्रै सबैलाई दिन्छ र यो क्षमताको परीक्षा बार बार दिनुपर्छ। हामी कुनै ठाउँमा जागिर खान गयौँ, इन्टरभ्यू हुन्छ कि हुँदैन? इन्टरभ्यू भने के हो? यसको क्षमता कति छ? यो गर्न सक्छ कि सक्दैन? क्षमतावान छ कि छैन हेर्ने हो। त्यो क्षमताको आधारमा पैसा पाइन्छ। जति धेरै क्षमतावान उति धेरै तलब। क्षमता हेरेर मात्रै दिन्छ कसैले पनि। जागिरको कुरा छोड्नुहोस्। एउटा स्कुलमा पढ्न जानु पर्यो भने नि पहिला सुरुमै जाँच हुन्छ, पहिल्यै परीक्षा लिइन्छ। यो मेरो स्कुलमा यो क्लासमा पढ्न योग्य छ कि छैन, यो पढ्ने क्षमता योसँग छ कि छैन हेरिन्छ। ईश्वरले पनि हाम्रो क्षमता नहेरिकन हामीलाई न शक्ति दिन्छ, न सम्पत्ति दिन्छ, न सम्मान दिन्छ। क्षमताको विकास आफूले गर्नुपर्छ, बाँकी त प्राप्ति। क्षमतावान मान्छेलाई दिनबाट कसैले रोक्न सक्दैन। क्षमतावान व्यक्तिले त पायो। आफूभित्रको क्षमताको विकास गरौँ। ईश्वरले पनि रोक्न सक्दैन, भाग्यले पनि रोक्न सक्दैन। कुनै पनि व्यक्तिले प्राप्त गर्छ, इच्छित वस्तु प्राप्त गर्छ। जे इच्छा लाग्यो त्यो वस्तु प्राप्त गर्ने क्षमता राख्छ। आफ्ना आवश्यकता पनि पूर्ति हुन्छन्, इच्छा पनि पूर्ति हुन्छन् यदि आफूभित्रको क्षमतालाई वृद्धि गरायो भने। सबैभन्दा ठुलो सम्पत्ति भनेको हाम्रो क्षमता हो। हाम्रो क्षमतालाई प्रयोग गरेर प्राप्त गर्न नसकियोस् त्यस्तो वस्तु यो जगतमा केही पनि छैन। क्षमता वृद्धि गरौँ। क्षमता नभएको व्यक्तिलाई न संसारले केही दिन्छ न ईश्वरले केही दिन्छ। कहीँबाट पनि केही पाइन्न, कसैले दिनेवाला छैन। र अर्को कुरा, जसमा जे क्षमता छ त्यसले त्यही पाउँछ। मसँग एउटा क्षमता छ, म अर्को कुरा पाउँदिनँ। हेर्नुपर्छ मसँग के क्षमता छ। मेरो क्षमता एउटा, अर्को कुरा कसैले दिन्छ र? कानुन पढेको मान्छे, कानुनको ज्ञातालाई कसैले पनि शरीर चेक गर्न लगाउँदैन अथवा डाक्टरको काम दिँदैन। जसमा जे क्षमता छ त्यही दिने न हो। हामी एउटा कति राम्रो वकिल रहेछ यसबाट अपरेसन गराउनु पर्यो भन्छौँ कि या वकिलबाट कसैको पनि अपरेसन गराइन्न, कोही पनि गराउँदैन। क्षमताभन्दा बाहिरको कुरा कसैलाई काम पनि लगाउँदैन र केही दिँदा पनि दिँदैन। त्यसकारण म भित्र के क्षमता छ हेरौँ। जे क्षमता छ त्यही पाइन्छ। वकिलले उसमा मुद्दा लड्ने क्षमता छ, कानुन सम्बन्धी परामर्श दिने क्षमता उसमा छ। सबै कानुनी सल्लाह लिनु पर्यो भने सबैजना वकिलकोमा जान्छन्, डाक्टरकोमा जाँदैनन्। स्वास्थ्य सल्लाह लिनु पर्यो भने फेरि डाक्टरकोमा जान्छन्, वकिल कहाँ नि जाँदैनन्। जोसँग जे क्षमता छ सारा जगत त्यही काम दिन जान्छन्। त्यसकारण मूल कुरा विचार गर्नु के पर्छ भने मसँग क्षमता के छ।
मसँग जहिले पनि चिन्तित भइरहने, दुखी भइरहने, नकारात्मक सोचिरहने क्षमता छ भने सारा जगतले, ईश्वरले पनि र जगतले पनि त्यही दिन्छ, त्यही काम लगाउँछ। त भाइ त चिन्ता गर्नमा खप्पिस रहेछस् बाबु, यति चिन्ता अरू गर, थपिदिन्छ। त तनाव लिनमा बडो खप्पिस रहेछस्, पारङ्गत रहेछस्, खुब तनाव लिन जान्दो रहेछस्, ला अरू तनाव ला तँलाई, त्यही दिन्छ। जो व्यक्ति हर हमेसा खुसी हुन्छ, मस्त रहन्छ, त्यसलाई ईश्वरले ला बाबु त मस्त हुन जान्दो रहेछस्, त्यही काम ला। जे जाने छ त्यही दिने न हो, नजाने काम कसैले दिन्छ क्या हो? जसले जे काम गर्न जानेको छ त्यही काममा लगाइन्छ। जसले आफ्नो भाग्यलाई सरापेर बस्छ, मेरो त अभागी खप्पर, फुटेको खप्पर, भगवानले पनि मलाई नै दुःख दिए, सबले दुःख दिए, जहिले पनि आफूलाई सरापेर बस्छ, भाग्यलाई सरापेर बस्छ, उसलाई ईश्वरले त्यही काम दिन्छ, संसारले पनि त्यही दिन्छ। बाबु त्यही गर, त्यही जान रहेछ, त्यही गर। जसले उल्लास, उमङ्ग, रमाइलो, म सक्छु, गर्छु, मसँग क्षमता छ, म पनि केही हुँ भन्छ, होस् त होस्, ला त त्यही काम ला, त्यही गर्न जाने रहेछस्, त्यही गर। जे खोज्यो त्यही पाइन्छ। यो जगतमा जे चाह्यो त्यही पाइन्छ। असली कुरा के भने मसँग क्षमता के छ, त्यही अनुसार पाइन्छ। यहाँ घाँस खानेहरूले घाँस पनि पाएका छन्, अन्न खानेहरूले अन्न पनि पाएका छन्। के खाने हो, उसको के खाने क्षमता छ, जस्तो क्षमता छ त्यस्तै कुराहरू यहाँ पर्याप्त मात्रामा छ, प्रशस्त छ, कमी छैन। आफ्नो क्षमता के छ हेरौँ। मलाई जे चाहिन्छ त्यसको प्रयोग गर्न सुरु गर्नुपर्छ, त्यसको अभ्यास गर्न सुरु गर्नुपर्छ। खुसी चाहिन्छ भने अहिलेदेखि खुसी हुने अभ्यास गरौँ, खुसी नै खुसी आउँछ। मलाई सम्मान चाहिन्छ भने आजदेखि सम्मान गर्न सुरु गरौँ, सम्मान नै सम्मान पाइन्छ। म अरूलाई सम्मान दिन सुरु गरेँ, अब के भन्छ ईश्वरले, ओहो यो सम्मान गर्न जान्दो रहेछ भाइ, यो क्षमता रहेछ यसमा, ए बाबु ला तँलाई सम्मान, ल लैजा, त्यही दिन्छ। पाउँछ पनि त्यही, गर्छ पनि त्यही। म सबैलाई आदर गरौँ, प्रेम गरौँ, सहयोग गरौँ। म सबै मान्छेहरू अप्ठ्यारोमा छन्, दुखी छन्, सबलाई सुख दिने काम गर्छु, सबैलाई सहयोग गर्ने काम गर्छु। कोही मान्छे भोकै छन्, खुवाउने काम गर्छु। अहिलेसम्म अरूलाई, अरूको सेवा गर्ने, अरूलाई खाना दिने, अरूलाई खुसी बाँड्ने मान्छेलाई कुनै चिजको कमी भएको छैन। जति खुवाउन लाग्यो त्यति नै आइरहेको हुन्छ, थाहै हुँदैन त्यसलाई। सम्पत्तिको कमी नै हुँदैन। पहिला आफूलाई खाना पनि थिएन, तर त्यसले अरूलाई खुवाउन सुरु गर्यो। कहाँबाट आयो सम्पत्ति थाहा छैन, अब हजारौँ मान्छेलाई खुवाइराखेको छ। आश्चर्य, अचम्म। जे जान्यो त्यही दिने न हो। खुवाउने काम जाने, उसलाई खुवाउने नै काम लगाए ईश्वरले। जा, यो जान्दो रहेछ। यदि जगतले पनि त्यही गर्छ, संसारले पनि त्यही गर्छ। के भन्छ, ओहो त्यसले त यतिजना मान्छेलाई खुवाउँदो रहेछ, यति सेवा गरिहाल्छ, म पनि मद्दत गर्छु है त्यसलाई, ल है मेरो तर्फबाट पनि यति लानुहोस् है, खुवाइदिनुहोस्। संसारले त्यही दिन्छ। जे जान्यो त्यही, जे गरेको छ त्यसैमा सहयोग गर्ने हो। म जे गर्छु सारा अस्तित्वले त्यसैमा सहयोग गर्छ। मैले के गरेँ भन्ने मात्रै हो। र म अरूसँग मागेर खाइरहेको छु, अरूले देला कि भन्ने आश गरिरहेको छु। ईश्वरले बुझ्छ, यसले माग्न जाने रहेछ, माग्नमा यो खप्पिस रहेछ, पारङ्गत रहेछ, यसलाई माग्ने काम लगा, ए बाबु त मागेर खा। जसले जे जाने छ त्यही काम दिनु हो। अरूको आश गर्छु, आश गर्ने मान्छेलाई आशै नै बनाउँछ। त त्यही आश गर, पाउँछस् पाउँदैनस् थाहा छैन, तर तेरो काम आश गर्ने रहेछ, आशै गरेर बाँच। कुनै व्यक्तिले अरूको लोभ गर्छ, चोरेर लिन्छ, ए बाबु तँलाई चोर्ने काममा खप्पिस रहेछ, त चोरीलाई खा, तेरो कामै जीवन त्यही हो।
त चोर डकैती गर्छ, ओहो कति राम्रो डकैती गर्दो रहेछस्, त त्यही गरेर खा। भ्रष्टाचार गर्छस्, गजब खप्पिस रहेछस्, कला रहेछ तेरो भ्रष्टाचार गर्ने, गर अरू गर्ला। दुराचारी छ, पापाचारी छ, भ्रष्टाचारी छ, त्यही काम पाउँछ। आज मात्रै काम पाउने होइन त्यो, पछि पनि त्यही काम पर्छ, त्यही पाउँछ। अर्को जन्म पनि त्यही नै हुन्छ, त्यही कामको लागि उसलाई तयार गरिन्छ। किनभने जे जान छ त्यही दिन हो। पूर्व जन्ममा यस्तो यस्तो सिकेर आएको छ, यसले त यसमा पारङ्गत छ, अर्को जन्म दिँदा पनि त्यही वातावरण बनाएर यसलाई जन्माइदिउँ। किनभने ईश्वरलाई के लाग्छ भने यो संसारमा पठाएपछि, ईश्वर बडो दयालु, यो संसारमा पठाएपछि आफ्नो जीविका त यसरी चलाउनु पर्छ नि त, उही बाँच्नुपर्छ। यसलाई बचाउने भनेको यसको क्षमताले हो, जुन क्षमता छ त्यही वातावरण यसलाई पठाइदियो। त्यस कारणले मसँग अनगिन्ती क्षमताहरू छन्, केलाई मैले प्रयोग गर्ने भन्ने हो कि क्षमता कोसँग छैन। कुनै पनि व्यक्तिसँग डाक्टर बन्ने क्षमता छ, कुनै पनि व्यक्तिसँग इन्जिनियर बन्ने क्षमता छ, नगरेर त हो नि, नपढेर त हो नि, पढाए भए भइहाल्थ्यो, गरेपछि को हुँदैन। क्षमता त थियो नि, तर उसले आफ्नो क्षमतालाई प्रयोग गरेर उसले त्यो काम पाएन। अब के क्षमता जगाउने आफ्नो हाम्रो हातमा छ, र जे क्षमता छ सारा जगतले हामीलाई उही दिन्छ। यो कुरामा ढुक्क होला। यही हो प्राप्तिको विज्ञान। जे प्राप्त गर्न चाहनुहुन्छ प्राप्त गर्न सक्नुहुन्छ। मनका इच्छा पनि सब पुरा हुन्छन्, आवश्यकता पनि पुरा हुन्छन्। मनका सबै इच्छा पुरा हुन्छन्को अर्थ के भने फेरि सबै काम गर्न सकिन्न नि, सबै क्षमता हामीसँग हुँदैन। त्यसकारण हाम्रो एउटा मूल इच्छा हुन्छ, यो बाटोमा हिँडेर चाहिँ म आफ्नो जीवनलाई राम्रो बनाउन सक्छु भन्ने एउटा मूल इच्छा हुन्छ। हो, त्यो इच्छालाई समात्यो भने पूर्ति नहुने कुरै छैन। जे चाह्यो त्यही पूर्ति हुन्छ, त्यही हामी प्राप्त गर्छौँ। सारा जगतले, दुनियाँले पनि हामीलाई सहयोग गर्छ, अस्तित्वले पनि सहयोग गर्छ, प्रकृतिले सहयोग गर्छ, ईश्वरले सहयोग गर्छ। सब कुरा हामीले प्राप्त गर्न सक्छौँ। मात्रै मेरो मूल इच्छा के हो, मेरो मूल क्षमता के हो, यति बुझे पुग्छ। र आफ्नो मूल इच्छा र क्षमतालाई आफू अनुकूल बनाउला। हामीले त आफू प्रतिकूल बनायौँ। जे गर्दाखेरि दुःख पाइन्छ, आफ्नो क्षमतालाई त्यतै लिएर गयौँ अनि भाग्यलाई सरापेर बस्छौँ। होइन, खुसी मलाई चाहिन्छ नि त, म खुसी हुन चाहन्छु भने अहिले यही क्षणबाट खुसी हुन सुरु गरौँ। म खुसी हुन सुरु गरेँ कि अस्तित्वले के बुझ्छ, खुसी हुने जिम्मेवारी चाहिँ यसलाई नै दिनु पर्यो। यो जान्दो रहेछ नि त, यसलाई खुसी हुने कला आउँदो रहेछ। जे जानेछ त्यसलाई त्यही काम लाउने न हो त बाबु, खुसी हो, तेरो कामै यही होला, ड्युटी नै त्यही पाइन्छ। हामी कहीँ पनि जान्छौँ भने आफूले जे जानेछ त्यही काम पाउँछौँ कि त्यही काम लगाउँछौँ। कहीँ कसैको पनि भोज भतेर अथवा कुनै प्रकारको उत्सवहरू केही मद्दत गर्नु पर्यो, सहयोग गर्नु पर्यो भने हामीले नजानेको काम त कसैले पनि लाउँदैन। जे काम जानेछ ल है, तपाईँलाई यो आउँछ, तपाईँसँग यो गर्नुहोस् भनेर काम दिन्छन् नि हामीलाई। त्यस्तै हो, दुखी हुने काम सधैँ गऱ्यौँ भने दुखी हुने नै काम पाइन्छ। सुखी हुने अभ्यास गऱ्यौँ भने सुखी हुने नै काम पाइन्छ। तपाईँ हामीले भोगेका छौँ, हेरेका छौँ कि कोही मानिसहरू जहाँ गए पनि एकदमै खटिरहने, काम गरिरहने हुन्छन्, चुप लागेर नबस्ने, चुप लागेर बस्दै नबस्ने, केही न केही गरिरहने स्वभावका हुन्छन्। तिनीहरूले कहीँ पनि गयो भने त्यही गर्ने नै काम पाउँछन्। जहाँ गए पनि कहिलेकाहीँ कसैले पनि तँलाई जहाँ गए पनि के हो, उस्तै छ त तेरो चटारो, उही गरिरहेछस् के हो, जहाँ गए पनि त त्यत्तिकै सक्रिय देखिन्छस्, के गरोस्, जहाँ गए पनि त्यही काम पाउँछ। कुनै व्यक्ति हुन्छ अलि अल्छी, केही नगर्ने, अल्छी छ, केही गर्दैन, चुप लागेर जहाँ गएर बस्छ,
त्यो त घर बसे नि बस्यापछि कसै कहाँ गयो भने त्यहाँ पनि बस्यापछि हुन्छ। त्यसलाई कसैले काम पनि लाउँदैन, धुम्म बसिरहेको हुन्छ। अनि कसैलाई के कोही व्यक्ति के भन्छन् भने कस्तो भाग्य होला, यसलाई त बसेरै खान लेखाएर छ, बसेरै खान लेखाएर छ। हो त खा त के गर्ने अब, उसलाई बसिकन काम नगरिन चलाएको छ क्या, खाना पाइराखेकै छ, सबै कुरा चलेकै छ। एउटा त्यो मरिमरि उफ्रिराखेको हुन्छ, गरे हुन्छ, त्यसले पनि त्यसो पनि जीवन चलिराखेकै छ। घरमै हेरौँ न, कुनै व्यक्ति घरमा कस्तो काम गरेको हुन्छ, जम्मै कुरा मैले गर्नुपर्छ जस्तो, कति मेहनत गरेर हुन्छ बिचारा। त्यो सधैँ मेहनत गरेको छ, जीवन त्यसै गरी चल्छ त्यसको। अनि अर्को अल्छी हुन्छ फेरि, हे के हो खानेकुरा पाकेको छ कि छैन, मिठो कुरा चाहिँ खोज्ने, काम चाहिँ पटक्कै नगर्ने। खाना मिठो चाहिन्छ, काम गर्दैन है घरमा, र पनि जीवन चलेको छ। हेर्नुहोस् न, त्यसै गरी त्यसको जीवन बित्या छ गरी, जसले जे गरेको छ उसै गरी बित्या छ। के गरेर बिताउने हामीले सोच्ने कुरा हो। जे गर्छौँ अस्तित्वले त्यस्तै वातावरण बनाउँछ। हामी कति मान्छेलाई घरमा आफ्नो परिवारलाई, छोराछोरीलाई नि भन्ने गर्छौँ, यस्तो बानी छ यसको, यस्तो अल्छी। जस्तो छोरीहरूको कुरा गर्दा कहिलेकाहीँ हुन्छ कि छोराहरू त घरमै हुन्छन्, छोरी त बिहा गरेर पठाउनुपर्छ। यसले बिहा गरेर पठायो भने के गरेर खाला है, यस्तो अल्छी चाहिँ यताको काम यता सार्दैन। यस्तो मान्छे बिहा गरेर गएर के गर्छ होला, यसले असाध्यै या दुःख पाउँछ होला अथवा के गर्छ होला लाग्छ मनमा। तपाईँ हामीले धेरैलाई यो अनुभव गरे हुन सक्छौँ। जब बिहा गरेर पठायो नि, यस्तो वातावरण हुन्छ त्यसको घरको, उसलाई त्यसै गरी बित्छ। जसरी माइतमा बसेको थियो त्यसै गरी घर पनि त्यस्तै भन्या, सबैले काम गरिदिने ऊ बसिरहेको छ मजासँग, सासु पनि असल, सबै असल, सबै अरूले काम गर्दैन। ल हेर्नुहोस्, यस्ता मैले धेरै देखेको छु, यहाँले पनि देख्नु भएको छ। जस्तो आफू हुन्छ नि त्यस्तै पाइँदो रहेछ कि वातावरण, त्यस्तै बन्दो रहेछ। जसले जे प्रयोग गरिरहेको छ, जे क्षमता छ, त्यसलाई त्यस्तै वातावरण उपलब्ध हुँदो रहेछ। ईश्वरले सब संरचना त्यस्तै बनाइदिँदो रहेछ, प्रकृतिले त्यस्तै बनाउँदो रहेछ। त्यस कारण कसैको चिन्ता नगरे हुन्छ कि यसले पछि गएर दुःख पाउला कि हुँदैन, दुःख सुख केही पाउँदैन। पहिला त्यो निष्क्रिय भएर बस्ने अल्छी मान्छे मरुन्जेलसम्म नै अल्छी नै भएर मर्छ। त्यो जाँगरिलो चाहिँ हुँदैन, जस्तो सुकै परिस्थिति परोस् न, उसले वातावरण बनाइहाल्छ। कहीँ कोही छैन, बिहा गरेर गऱ्यो, कोही छैन भने श्रीमानलाई, ल है भात चाहिँ तिमी पकाऊ, मलाई त अल्छी लागेको छ आज, पकाऊ। श्रीमान भात पकाउन पारङ्गत हुन्छ, के हुन्छ अरू, त्यो कला उसले पनि सिक्छ। जसले जे गर्छ त्यस्तै वातावरण बन्छ, हामीले देखेका छौँ। त्यसकारण विचार गरौँला, म कस्तो हुने, मलाई के चाहिएको छ, के प्राप्त गर्न चाहन्छु, म जे प्राप्त गर्न चाहन्छु, जे बन्न चाहन्छु, जस्तो हुन चाहन्छु, अहिलेदेखि हुन सुरु गरौँ। अल्छी हुने हो भने आजैदेखि अल्छी हुने अभ्यास सुरु गरौँ, सारा परिस्थिति मिल्छ। जाँगरिलो फुर्तिलो हुने हो भने आजैदेखि फुर्तिलो हुन सुरु गरौँ, त्यस्तै वातावरण बन्छ। दुखी, चिन्तित, तनावमा, कष्टमा बस्ने हो भने आजैदेखि तनाव लिन सुरु गरौँ, त्यस्तै वातावरण बन्छ। खुसी, उमङ्ग, मस्ती, प्रफुल्लता चाहिन्छ भने त्यस्तै आजदेखि सुरु गरौँ, त्यस्तै बनिन्छ। जे खोज्यो त्यही पाइन्छ। हाम्रा सारा इच्छा पूर्ति हुन्छन्, हाम्रा सारा आवश्यकता पूर्ति हुन्छन्। अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।